पक्षमा छौँ। हामीले योग्यताहरूलाई हेर्नेछौँ हामी एल्डरको। विशेष गरेर एल्डर पास्टर या बिशप जे पनि भने पनि उहाँको चाहिँ महत्त्वपूर्ण योग्यता चाहिँ यो बाइबलमा बताएको होइन कुरामा चाहिँ जे एल्डरले बोर्ड पनि हुनसक्छ अनि उहाँहरू एल्डरहरू हो भने उहाँ सिकाउने शिक्षक हुनैपर्छ, पास्टर सिकाउने शिक्षक हुनुपर्छ। यहाँ अहिले त बिशप के राख्ने चलन छ, जे भए पनि राखे पनि ऊ शिक्षक हुनुपर्छ। पहिलो कुरा चाहिँ शिक्षक हुनैपर्छ, सिकाउनै पर्छ। यो महत्त्वपूर्ण कुरा हो, यसलाई चाहिँ ध्यान दिउँ होइन। यसलाई चाहिँ अनि नयाँ करारमा चाहिँ यो चाहिँ सिकाउने कुराहरू दिएको छ, सिकाउनुपर्छ भनेर दिएको छ र यसमा चाहिँ उनीहरू चाहिँ शिक्षक हुनैपर्छ। यहाँ पहिलो पत्रुसले पनि पहिलो पत्रुसको 5 अध्यायको 1-2 म यो सङ्गीत प्राचीन र ख्रिस्टका दुःखहरूको साक्षी साथै प्रकट हुने महिमाको भागीदार हुँ। तिमीहरूको बिचमा भएका प्राचीनहरूलाई अर्थ दिन्छु। तिमीहरूका बिचमा भएको परमेश्वरको बगानलाई देखरेख गर्दै कोठामा गर, करले होइन तर सोही इच्छापूर्वक निज कमाइको निम्ति होइन तर तयार मनले। मतलब के छ भने कोठालाई गर मतलब खुवाऊ, सिकाऊ, शिक्षा देऊ। तिमीहरूको भित्र भएको गोठालाले भेडालाई के गर्छ? खुवाउनै पर्छ, सिकाउनै पर्छ। त्यस कारण शिक्षकको जिम्मेवारी चाहिँ सिकाउनु नै हो भनेर भन्छ। अनि पत्रुसले पनि प्रेरित 20 अध्यायमा पनि पावलले त्यही कुरा यहाँ बताएको कुरालाई हामी हेरौँ। 20 अध्यायको 28 पदमा यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियारी हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चढाउनको निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष गराउनु भएको छ या पास्टर छ। मतलब के भन्दाखेरि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरू शिक्षक हुनुभएको छ मण्डलीलाई खुवाउनको लागि। अब यहाँ यो कुरा आउँछ, यहाँ धेरै पास्टरहरू चाहिँ के छन् भने डिकनको सेवामा समर्पित छन्। मण्डलीलाई कसलाई के खाँचो पर्यो, कसलाई के कुराको यो कुरा मिलाउन छन्। यो खुवाउने कुरामा चाहिँ छैनन्। अहिले धेरै पास्टरहरू नेपालका 75% कि 90% पास्टरहरूले पनि मण्डलीलाई वचन खुवाउनु सट्टा मिलाइदिने सबै कुरा टाकटुक मिलाइदिने। तिम्रो जागी छैन ल पख तिमीलाई यस्तो रहेछ घरमा यस्तो यो खालको सोच होइन। र एल्डरहरूको जिम्मेवारी चाहिँ मण्डलीलाई खुवाउनु हो। परमेश्वरको वचन खुवाउनु छैन अनि वचन नखुवाइकन अरू कुरा खुवाउँछौँ। जे कुरा खुवाउँछौँ त्यही कुराले मोटा हुन्छ। सांसारिक कुरा खायो भने सांसारिक कुरा मोटा हुन्छ। आत्मिक कुरा खुवायो भने परमेश्वरको वचनमा प्रफुल्लित हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण कुरालाई ध्यान दिउँ। शिक्षामा ध्यान दिनुपर्छ भने डिकन एल्डर चाहिँ शिक्षामा ध्यान दिनुपर्छ भने डिकन चाहिँ दैनिक सेवामा समर्पित हुनुपर्छ। यो दुईटा कुरालाई विचार गर्नु होइन। यसलाई दुईटा कुरा दैनिक सेवाको, त्यसकारण दुईटामा असर नपरोस्, एकअर्कालाई गर्ने कुरामा असर नपरोस् भनेर गर्न सकिन्छ। अनि एल्डर चाहिँ शिक्षामा के अरे अनि एल्डरले मण्डलीलाई निर्माण गर्ने काम गर्दछ। जहिले पनि एल्डरले चाहिँ मण्डलीलाई निर्माण गर्ने कुरा चाहिँ यही हो। यो मैले अघि सुरुमै भनेको थिएँ नि, परमेश्वरको वचनमा निर्माण गर्नु सट्टा हामी भौतिक कुरामा निर्माण गर्न थाल्यौँ भने त्यही भएर मैले हाम्रो ग्रेटर गेस्ट चर्चले याद गर्नु, ग्रेटर गेस्ट चर्चको सबभन्दा ठुलो कुरा नै हामी वचनमा हामी यही कुरा सिकाउँछौँ कि प्लिज वचन सिकाउनुहोस्, भौतिक कुरा भौतिक मण्डली बनाउनुतिर नलाग्नुहोस्। हेर्नुहोस् है, जब हामी भौतिक मण्डलीतिर बनाउनेतिर लाग्छौँ नि अनि मानिसहरूले भौतिक कुराहरू मात्रै खोज्छन्, भौतिक कुरातिर मात्रै ध्यान दिन्छन्, भौतिक कुराहरूतिर मात्रै हेर्छन्। त्यसो भएको भएर भौतिक कुरातिर होइन, हामीले भौतिक भवन होस् या नहोस् हामी आत्मिक भवनको लागि हामी चाहिँ जहिले पनि तयार रहनुपर्छ। त्यसकारण त्यो डिकनको काम डिकनले गर्न दिउँ, मतलब सेवा गर्ने काम सेवा गर्नेलाई गर्न दिउँ। पास्टरले एल्डरले
या बिसपले, मैले तपाईँलाई भने यी बाइबलमा जे पनि या अध्यक्षले या यो यहाँ बताएको छ नि, यी मानिसहरूले चाहिँ सिकाउने कुरामा चाहिँ जहिले पनि ध्यान दिनुपर्छ, जहिले पनि यो कुरालाई। त्यस कारणले अब यो कुरामा हामी मण्डलीमा चाहिँ तपाईँले भोलि मण्डलीमा जाँदा त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ त्यही खालको व्यक्तिको डेभलप गरेर त्यही खालको व्यक्ति बनाउनु पर्छ मण्डलीमा। यो महत्त्वपूर्ण कुरा, यसलाई ध्यान निर्माण गर्ने कुरा। मण्डलीले मुख्य जिम्मेवारी संसारमा गएर सबैजनालाई सिकाउनु मुख्य कार्य होइन, सुसमाचार प्रचार गर्नु, तिनीहरूलाई सिकाउनु। मत्ती 28:18देखि 20सम्म यसो ख्रिस्टले महान आज्ञामा के भन्नु, त्यहाँ चाहिँ जाओ, सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्मा बप्तिस्मा देऊ, हेर मैले जे गरेँ त्यो गर्न सिकाऊ। यो सिकाउने महत्त्वपूर्ण कुरा हो। त्यसकारणले बाइबलमा एउटा विश्वासी जब मजबुत हुन्छ नि, ऊ परमेश्वरमा भरोसा गर्न सिक्छ। ऊ आफ्नो जीवनको हरेक पक्षमा परमेश्वर सर्वेसर्व हुन्छ। दाउदको भजन पढ्नुहोस्, दाउद पनि तपाईँ र म जस्तै मानिस थियो। दाउदले पनि कतिपय कमजोरीहरू भयो, तर उसले के भन्छ, मेरो परमेश्वर तपाईँमा सामर्थ्य, तपाईँले मेरो सब कुरा गर्न सक्नुहुन्छ, तपाईँ मेरो लागि परमेश्वर। उसले यी किसिमका कुराहरूलाई तपाईँले विचार गर्नु। हुन त ऊ बेत्सेबासित व्यभिचारमा फस्यो, उसले धेरै मान्छेलाई मार्न लगायो उसकै श्री बेत्सेबाको श्रीमा, तर पनि उसले चाहिँ परमेश्वरलाई भरोसा गर्यो। उसले परमेश्वरको सामर्थ्यलाई कहिले पनि गरेन। र उसले भन्यो अब परमेश्वरले एकचोटि होइन, उसले जनगणना गर्न खोज्दाखेरि चाहिँ परमेश्वरले अब तिमी के गर्छौ त भन्दा उसले भन्यो म परमेश्वरको हातमा पर्छु, म अरू त्यो गर्दिनँ, म परमेश्वरको। उसले उसको चाहना, उसको सोच। त्यस कारणले गर्दा हामीले चाहिँ जब विश्वासीहरूलाई परमेश्वरमा भरोसा गर्ने कुरा सिकाएनौँ, त्यस कारण जाओ सुसमाचार प्रचार गरेर यसरी भन्नुभयो, सिकाओ मैले के गरेँ त्यो कुरा गर्न सिकाओ। महत्त्वपूर्ण कुरा छ प्रियहरू यो। त्यसपछि अर्को कुरा चाहिँ पास्टरको जिम्मेवारी यही हो, परमेश्वरको इच्छा सबैलाई बाइबल सिकाउनु हो। यहाँ चाहिँ के भन्छ भने 2 तिमोथी 3:16-17 भन्छ, पवित्र शास्त्र शिक्षाको लागि लाभदायक छ, मतलब त्यो सिकाउनको लागि लाभदायक छ। जब हामी सिकाउँछौँ त्यसले अवश्य पनि राम्रो कुराहरू दिन्छ। त्यस कारण सिकाउनु महत्त्वपूर्ण कुरा छ। यो सिकाउने कुरालाई ध्यान दिने होइन एल्डरको जिम्मेवारी, पास्टरको जिम्मेवारी। अनि 1 तिमोथी 1:3-7 चाहिँ के भन्छ भने, गलत शिक्षाको विरोध, दन्त्य कथाको विरोध गरेर बाइबलीय साँचो शिक्षा सिकाउनु। अब तपाईँले याद गर्नु, दन्त्य कथा भनेको के हो भन्दाखेरि बाइबलमा त्यो 1 तिमोथी 1 त्यो दन्त्य कथा भनेको छ। क्या दन्त्य कथामा भरोसा। दन्त्य कथा भने दाँतबाट सुरु भएर दाँतैमा सुरु हुन्छ। एकादेशमा भन्यो त्यो दाँतबाट सुरु भयो, एकादेशमा भन्यो अनि ख्रिस्सा हाँस्यो, दाँतैबाट सुरु भयो। त्यो कथा सुनेर हाँस्ने त हो, दन्त्य कथा सुनेर होइन, त्यही हाँस्ने होइन। एकादेशमा एउटा राजा थियो, यस्तो थियो। एकादेशका कुराहरू सुनेर हामीले होइन, तर बाइबलीय शिक्षा सत्यता। बाइबलीय एकादेशको कथा होइन, कहिले बाइबललाई कथा भन्छन्, होइन कथा। बाइबल साँचो इतिहास हो, सत्य कुरा, सत्य घटनामा आधारित इतिहास हो। मतलब त्यो बितेर गएको कुरा हो, तर सत्य घटना जे भएको छ त्यो स्पष्ट भएको कुरा मात्रै छ। यो कथा होइन। कहिलेकाहीँ बाइबललाई यो कथा पनि छ भन्छन् मान्छेहरूले, यो कथा होइन, यो सत्यता हो। त्यसो भएको भएर हिन्दूहरूका हरेक कुराहरू चाहिँ कथा हो। मैले हिजो के अरे एउटा हाम्रो मधेसी भैयालाई त्यो डसना बनाउन बोलाएको, अनि बनाउँदै थियो। अनि तपाईँ के हुनुहुन्छ भनेर भन्यो, अनि मैले केही पनि भनिनँ। अनि उसले अब त्यो बनाउँदै थियो, उसलाई डिस्टर्ब नगरौँ अनि पछि कुरा गरौँ भनेर। अनि पछि त के भन्छ, तपाईँले बाबु रामायण पढ्नुहोस् भन्छ मलाई। रामायणमा यस्तो कुरा छ उस्तो कुरा छ भन्छ। ल पख तिमीलाई म पढ्ने कुरा दिन्छु, अर्को त्यो कुरा चाहिँ तिमीले पढ, सत्य कुरा पढ। मैले उसलाई बाइबल भन्यो, यो मधेसीहरू फेरि उसले कुरानको कुरा नि गर्न थाल्यो है, सबै कुरा रामायणको कुरा नि गर्न थाल्यो। मुसलमान हो कि हिन्दू मैले बुझ्न सकिनँ होइन। अनि तिमीलाई चाहिँ म बाइबल दिन्छु भनेर बाइबल पढ्नुपर्छ भनेर भने क्या उसलाई। मैले भन्नु खोजेको कुरा चाहिँ यी सबै कुराहरू भने साँच्चै भन्यो भने जसरी त्यस कारणले हामीले अहिले बनाइरहेको त्यो छ नि, हामी सकेसम्म यो क्रिसमसमा निकाल्न सक्यौँ भने हामी चाहिँ सबैको घरमा चाहिँ आधा घन्टा सुनौँ त, हरेक दिन आधा घन्टा बाइबल पढ्न छोडेर त्यही सुनौँ। त्यसले चाहिँ हामीलाई
परमेश्वरको सत्यता जान्नलाई गहिरो कुरा मिल्छ। त्यसकारणले हामीले कोसिस गर्दैछौँ। हाम्रा सरहरूले धेरै कोसिस गरेर होइन रेकर्डिङ गर्दै हुनुहुन्छ, जहाँसम्म कहाँसम्म पुगेको छ त्यो क्रिसमसमा निकाल्ने भन्ने कुरा छ होइन। त्यस कारणले गर्दा के छ भने हामीले यो दन्ते कथा होइन, यो सत्य कथा हो, यो सत्य कथा नभनौँ, यो सत्य इतिहास हो जुन चाहिँ बाइबलमा हामीलाई छ। त्यो चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ यो त्यस कारणले उनीहरूलाई भन्नु पऱ्यो के भने दन्ते कथाको विरोध गरेर बाइबलले साँचो शिक्षा सिकाउनु, बाइबलले सत्यता सिकाउनु हो, त्यो चाहिँ हाम्रो भन्नु हो। अर्को कुरा चाहिँ शिक्षा मण्डलीको आवश्यकता हो तर ऐच्छिक होइन। ककल चाहिँ अहिले 8, 9, 10मा पढ्दा ऐच्छिक विषय लिनुपर्छ नि होइन। अनि अब त्योभन्दा माथि पढ्दा नि ऐच्छिक विषयहरू हुन्छ नि, छान्नुपर्ने होइन, छान्नुपर्ने विषय इच्छा लाग्दा गर्ने, इच्छा नलाग्दा गर्ने चाहिँ होइन। बाइबलले शिक्षा चाहिँ के हो? आवश्यकता हो। बुझ्दैछ तपाईँलाई? यो आवश्यकता हो, यो इच्छा होइन। कसैले मन लाग्छ भने आउनुहोस्, हो नि, यो आवश्यकता हो। सबैले पढ्नै पर्छ, सबैले जान्नै पर्छ बाइबल। त्यस कारण यो आवश्यकता हो, ऐच्छिक होइन। यसलाई ध्यान दिनु। पावलले तिमोथीलाई शिक्षा दिन सल्लाह दिन्छन् होइन। पहिलो तिमोथी 4:10-6:2, तितस 2:1 बाइबलले शिक्षा सिकाऊ भन्छन्। बाइबलले शिक्षा सिकाऊ भन्छन् उनले होइन, सत्य कुराहरूलाई सिकाऊ भन्छन्। तिम्रो शिक्षा चाहिँ इमानदारीता स्पष्ट शिक्षा हुनुपर्छ। तितस 2:7-8 बाइबल अनुसार। मतलब चर्चमा विश्वासी रिसाउँछ भने बाइबल नभएको कुरा बोलिदिनु हुँदैन। मतलब मैले भने नि चर्चमा धेरै विश्वासी देखाएर ठुलो पास्टर बन्नु हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य चाहिँ विश्वासीहरूलाई सत्यता देखाएर। मैले भने नि कहीँ पनि सुन्नुहोस् है, यो सुन्नुहोस्, अस्ति मैले एउटा हाम्रो शनिबारको चर्चमा पनि भन्छ निको पार्ने, चङ्गाई खुवाउने यी किसिमका कुराहरू मण्डलीको आवश्यकता होइन। त्यो कुरा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र मसीह हुनुहुन्छ भनेर मानिसलाई बताउन चाहनुहुन्थ्यो। त्यो उद्देश्य चाहिँ के हो त? उनीहरूले अनन्त जीवन पाओस् भन्ने हो। अनन्त जीवन चाहिँ छोड्ने सबै पाउने, अनन्त जीवन चाहिँ मतलब छैन, स्वर्ग जाने कुरा चाहिँ मतलब छैन। बाइबल पढाएको छ, चर्च आउनु भनेर तिमीलाई निको हुन्छ, हेर आऊ, नआयो भने निको हुन्छ, तिमीले राम्रोसित विश्वास गरिनौ अनि निको नभएको, तिमीले राम्रोसित प्रार्थना गर्न सकेनौ जस्ता कुरा गरेर ढाक्ने होइन। बाइबलले शिक्षा तिमीले अनन्त जीवन पाएका छौ, पाउने छौ होइन। बाइबलले त्यही भन्छ, पाएका छौ, तिमीले यसलाई विश्वास गरेका छौ, तिमीले अनन्त जीवन पाएका छौ। त्यसकारणले तिमी स्वर्गको नागरिक भएका छौ, तिमी परमेश्वरको परिवारको सदस्य भएका छौ, विश्वास गरेको दिन भनेर यी किसिमका कुराहरू सिकाउने। र त्यो खालि त्यो नाटक सिकाएर मान्छेहरूलाई यी गलत किसिमका शिक्षाहरू सिकाउने कुरा होइन। स्थानीय मण्डलीको अगुवा चाहिँ वचनमा परिश्रम गर्ने हुनुपर्छ। पहिलो तिमोथी 5:17 र उनीहरू चाहिँ आदरको योग्य हुन्छन् होइन। हिब्रू 13:7 र पहिलो तिमोथी 5:17ले यही भन्छ कि उनीहरू आदरको योग्य हुन्छन्। याद हो, जब वचन सिकाउने मान्छेहरू आदरको योग्य हुन्छन्। मतलब परमेश्वरले आदर गर्नुहुन्छ। स्याबास छोरा, ठिक काम गर्दैछौ, तिमीले जुन कुरा मैले चाहेको थिएँ त्यही काम गर्दैछौ तिमी भनेर आदरको योग्य हुन्छन् वचन सिकाउने मान्छेहरू। याद गर्नुहोस्। त्यस कारणले गर्दा चाहिँ यो योग्यता भन्दा पनि हामी जब वचन सिकाउने कुरामा हामी समर्पित हुन्छौँ, यसले चाहिँ महत्त्वपूर्ण कुरा गर्छ। अनि एल्डरको जिम्मेवारी चाहिँ यो हो मण्डलीमा, चर्चमा। अहिले त तपाईँले थाहा छ हाम्रा क्रिस्चियन जगतका पास्टरहरू ठुला सङ्गठन बनाएर होइन के अरे अब मन्त्री हुन खोजिरहेछन्। हामी राजा भइसकेका छौँ। म तपाईँहरूलाई भन्छु, बाइबलले भन्छ तिमी राजाहरूका महाराजा हौ, तिमी हामी प्रत्येकजना परमेश्वरका राजकीय गिरी पुजारी हो, परमेश्वरका निजी प्रजा हो। तिमीहरू यी सानो कुरा घट्न नखोज, मन्त्री प्रधानमन्त्री हुन नखोज। यो महत्त्व योग्यताको बारेमा याद गर्नुहोस्। महत्त्व कुरा याद गर्नुहोस्। यी योग्यता किन भन्दाखेरि मण्डलीलाई निर्माण गर्न पास्टर एल्डर परमेश्वरले राख्नुहुन्छ। निर्माण गर्न, बनाउन, परमेश्वरको वचनमा मजबुत बनाउनको लागि परमेश्वरले राख्नुहुन्छ। त्यसकारणले पास्टरको आवश्यकता छ, एल्डरको आवश्यकता छ र डिकनको नि आवश्यकता छ परमेश्वरको सेवा गर्नलाई।
त्यसकारण यो दुईटा कुरा चाहिँ डिकन र एल्डरको कुराहरू। अहिले पास्टरको अझै विस्तृत हामी अर्को कक्षामा हुन्छौँ। आउने कक्षामा चाहिँ पास्टरको नियुक्ति, पास्टरको जिम्मेवारी, पास्टरको कुराहरू अझै बढी हामी अर्को कक्षामा आउँछौँ। अब यो कक्षामा चाहिँ हामी अगुवाहरूको नियुक्ति र पास्टर शिक्षकको चाहिँ जिम्मेवारी, नियुक्ति गर्ने कुराहरू पनि अब धेरै किसिमले, जस्तै अहिले भने नि के अरे हाम्रो नेपाली काङ्ग्रेस एमाले अध्यक्ष चुने जस्तो होइन। त्यस कारण यसको चाहिँ होइन नियुक्ति गर्ने प्रक्रियालाई ध्यान दियो। हामीले त्यस्तो त्यो खालको सोच नसोच, त्यो फरक हो। आत्मिक र भित्री गुणले भरिएको अगुवा छान्दा चाहिँ आत्मिक योग्यता बलियो भएको हुनुपर्छ। हामीले हेरिसक्यौँ पहिलो तिमोथी 3:1 देखि 7सम्म, तीतस 1:5 देखि 9सम्म हामीले हेरिसक्यौँ। कस्तो मान्छेहरू भने आत्मिक, पहिलो कुरो चाहिँ उसको आत्मिक योग्यता राम्रो भएको। कहिलेकाहीँ कसरी छान्ने चलन छ भने मैले बोल्न सकेँ, मेरो राम्रो किसिमको तर्कहरू गर्न सकेँ होइन, मैले राम्रो किसिमको आफ्नो विचारहरू प्रस्तुत गर्न सकेँ। मेरो विचार बाइबलमा प्रस्तुत गर्न भनेको छैन बाइबलले, मेरो विचार सिकाउनलाई भनेको छैन बाइबलले, मेरो तर्कलाई सोचलाई विचार गर्नलाई भनेको छैन बाइबलले। त्यसो भएको भएर चाहिँ त्यस्तो कोही मान्छे वक्तृत्व कलामा होइन, बोल्ने शब्दमा कला होला होइन, उसँग होला त्यस्तो कुरा। कति मान्छेमा अर्को किसिमको कला होला। अब भनौँ न, सपोज उदाहरणको लागि कोही मान्छे एसएलसीमा बोर्ड फर्स्ट भन्छ नि, बोर्ड फर्स्ट आयो, त्यो चाहिँ भोलि गएर डाक्टर भयो, हुन सक्ला उसँग, उसले पास्टरी गर्न सक्दैन। त्यस कारण हामीले त्यो सांसारिक शिक्षालाई लिएर छान्ने प्रक्रियालाई चाहिँ हामीले त्यसलाई एभोइड भन्छ, अलग त्यसलाई त्यो गर्नु हुँदैन। त्यो ठिक होइन। बाइबलमा उसको भित्री कुराहरू, आत्मिक योग्यताहरू नपढेको भएन के थिए, अधिकांश प्रभुका चेलाहरू पढेका थिए, तर पनि उनले परमेश्वरले उनीहरूलाई जुन किसिमको सामर्थ्य दिनुभयो नि पछि नपढेको पनि छैनन् होइन। पावल शिक्षक थिए आफै, गुरु थिए आफै, उनी विद्वान थिए आफै। मतलब पढेका हुनुपर्छ हुनु, त्यसको मतलब फेरि नपढेकालाई मात्रै भन्न खोजेको होइन। सबै मान्छे एउटै हुन्। त्यस कारण सबैले चाहिँ त्यो दुवैको आत्मिक शिक्षा हुनुपर्छ, आत्मिक होइन, त्यो कुरा भएको हुनुपर्छ। हुनसक्छ एउटा व्यक्ति राम्रो बोल्न सक्छ तर ऊ अगुवा हुन सक्दैन, पास्टर हुन सक्दैन। ऊ राम्रो बोल्न सक्छ, हुनसक्छ उसँग राम्रो बोल्ने क्षमता छ। भित्री आत्मिक योग्यता र बाहिरी योग्यता फरक पर्छ होइन। बाहिरी योग्यता अब कसैले भनौँ न, मान्छेले कति भिडमा बोल्ने डरै नहोला भने चाहिँ त्यो मान्छेले पास्टरी गर्न सक्छ भन्ने कुरा चाहिँ गलत हो। मैले त बोला भन्न खोजेको कुरा परमेश्वरले चाहनुहुन्छ त्यो बोलाउनुहुन्छ। म चाहिँ एकचोटि यो चुनावमा यो के भन्छ, यो क्याम्पसको के को चुनाव, के को सोबियो होइन, सोबियोको चुनावमा चाहिँ म उठेको थिएँ। म एकचोटि अनि सबैले त उठ्न सक्छ, तैँले गर्न सक्छस् भने, तर म यसरी बोल्न चाहिँ सक्दैन थिएँ कि, बोल्न चाहिँ सक्दैन थिएँ। मलाई अब कोही किन उठ्नुपर्छ भनेर मलाई उठाए, अनि यसरी अगाडि मान्छेको अगाडि बढ्न बोल्न सक्दैन थिएँ। अनि त्यसपछि चुनावको अघिल्लो दिन चाहिँ भाषण गर्नु पर्दो रहेछ। अनि मलाई चाहिँ मेरो पनि पालो आयो, म पनि यसै गरी गएँ, यस्तो ड्यासमा बसेर गर्नु पऱ्यो। म त केही पनि बोल्नै सकिनँ, सबैजना हाँसै फर्केँ, केही पनि बोल्न सकेन। अनि जब मैले चाहिँ मान्छेको अगाडि बोल्न सकेको चाहिँ जब प्रभुलाई विश्वास गरिसकेपछि हो। अहिले भनौँ 5,000 जना, 10,000 जना, 20,000 जना मान्छे पनि मलाई केही पनि फरक पर्दैन। मतलब परमेश्वरले सिकाउनुहुन्छ, परमेश्वरले नै अगुवाई गर्नुहुन्छ। त्यो म बोल्न जान्ने भएर मैले गर्नुभएको होइन भन्न खोजेको मैले तपाईँलाई कुरा के छ, त्यो चाहनुहुन्छ भने मुसाले बोल्न सक्दिनँ भने तर परमेश्वरले पठाउनुहुन्छ होइन। ती कुराहरू गर्नको लागि सबै कुरा परमेश्वरले चाहिँ गर्नुहुन्छ। त्यस कारणले भित्री उसको आत्मिकी कुरा चाहिँ उसको राम्रो बलियो हुनुपर्छ भन्न खोजेको होइन, भित्री योग्यता चाहिँ। त्यसैले मण्डलीका अगुवा छान्दा उसको आत्मिक अवस्थाको जाँच गर्नुपर्छ। जाँच्ने कुराहरू पनि महत्त्वपूर्ण कुरा। यो जाँच भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण, जहाँ पनि जाँच चाहिँ हुनुपर्छ। स्वाभाविक मानिसले सामर्थ्य पाउँदछन् त्यो गलत होइन होइन। कसैसँग स्वाभाविक रूपमा बाहिरी रूपमा उसको सामर्थ्य हुनसक्छ होइन, तर त्यो गलत होइन। तर त्यसलाई परमेश्वर रूपमा भर पर्नुको साटो आफैमा भर पर्न
चाहिँ गलत हो। अब मतलब कस्तो भने नि तपाईँको मसँग भएका कुराहरू जस्तै म जस्तो मान्छे, म ट्यालेन्ट परमेश्वरमा भर परेन, ऊ ममा भर पर्यो होइन, मेरो खुबी म सक्छु, यो किसिमको ट्यालेन्टले काम गर्दैन। त्यस कारण हरेक समय परमेश्वरमा भरोसा गर्न सिक्नु। बुझ्नुभयो तपाईँले मैले भन्न खोजेको कुरा? मतलब म होइन, म ख्रिस्टमा, ख्रिस्टको कारणले म यहाँ छु, म मेरो कारणले होइन, ख्रिस्टले। त्यस कारणले मानिसहरू चाहिँ कहिलेकाहीँ मान्छे आफ्नो विद्वतामा, कहिलेकाहीँ आफ्नो इन्टेलेक्चुअलिटी भनौँ या आफ्नो त्यो ट्यालेन्टमा चाहिँ मान्छेले भर पर्छ। र हामी चाहिँ परमेश्वरमा भर पर्न, आत्मिक अगुवा चाहिँ परमेश्वरमा भर पर्न सिक्नुपर्छ। हरेक समय परमेश्वरमा भर पर्ने। त्यस कारणले छान्दाखेरि चाहिँ परमेश्वरमा भरोसा पर्ने मान्छे। मलाई एउटा मान्छे भनेको याद आउँछ जहिले पनि, म सम्झिन्छु त्यो मान्छेले भनेको, धेरै अगाडिको क्रिस्चियन, अनि त्यतिखेर पुरानो बस पार्कबाट बाहिर जाने बस चल्थ्यो। अहिलेको पुरानो बस पार्क भएर चाहिँ अहिले त त्यहाँ बस पार्कै छैन, त्यहाँबाट चाहिँ बाहिर जाने बस चल्थ्यो। अहिलेको नयाँ बस पार्क होइन, त्यो पुरानै बस पार्क हुँदाखेरि। अनि त्यहाँ चाहिँ एउटा मान्छे बाइबल कलेज इन्डिया जानुपर्ने, त्यतिखेर नेपालमा छ्यास्ती भन्नु बाइबल कलेजहरू थिएन, ऊ इन्डिया पढ्न जानु लाग्यो। अनि एउटा अगुवाले चाहिँ उनलाई पुर्याउन आउँदाखेरि चाहिँ अब जाने मान्छे हतार गरेर ठिक्क समयमा आउनु भएको थियो। ठ्याक्कै समयमा पुगेको 11 बजे बस चल्छ भनेपछि 11 बजे ठ्याक्क पुगेको बसमा। अनि त्यसपछि जुन उसलाई बिदाई गर्न आउने जुन उत्साह दिने मान्छे अगुवा चाहिँ ठ्याक्क 10-15 मिनट ढिला पुगेछ। अनि बस हिँड्न लागिसकेको बेला पुगेपछि एकदमै हस्याङ फस्याङ गर्दै ओ हालेलुया प्रभु भनेर बसमा त्यो मान्छे टन्नै यसरी सिटमा बसिरहेको छैन, हालेलुया भनेर भाइ ल प्रभुले यस्तो गर्नु भन्दाखेरि चाहिँ उसलाई लाज लाग्यो अरे क्या। त्यसो भन्दाखेरि किन लाज लाग्यो भन्दाखेरि चाहिँ अब त्यत्रो बसमा प्रभुको नाम लिएर भनेपछि उसलाई त्यो जुन चाहिँ भर्खर जाने स्टुडेन्ट चाहिँ लाज लाग्यो। तर उसलाई चाहिँ केही कुरा पनि वास्ता भएन। किन थाहा छ उसलाई के मतलब छ? मलाई परमेश्वरको कुरा भए, परमेश्वरले मैले भाइलाई बिदाई गर्न आउनु पाएँ, एकैछिन ढिला भए छोड्थ्यो भनेर उसले परमेश्वरलाई धन्यवाद दियो होइन। त्यस कारण हामी त्यस्तो कुरामा नि कहिलेकाहीँ त्यो कुराहरू हाम्रो जीवनमा पनि हुनसक्छ। त्यस कारण आत्मिक अगुवाहरूले यो खालको कुरालाई चाहिँ होइन, हामीले जेसुकै संसारले हामीलाई जस्तो सुकै कुरा गरोस्, हामीले चाहिँ उसको आत्मिक कुरालाई चाहिँ ध्यान दिनु आवश्यक छ। त्यसैले मण्डलीमा एउटा प्रशासकको राम्रो ज्ञान भएको म्यानेजर होइन, प्रशासन सम्बन्धी राम्रो गर्न सक्ने यो मान्छेले गर्न सक्छ भने म्यानेजर चाहिएको छैन यीशु ख्रिस्टलाई। सेवक एल्डर चाहिएको छ यीशु ख्रिस्टलाई, पास्टर चाहिएको छ यीशु ख्रिस्टलाई मण्डलीमा। सुन्नुहोस् है, यो कुरालाई ध्यान दिन्छ। कहिलेकाहीँ हामी भन्छौँ नि एउटा शिक्षक यो मान्छेले यस्तो गर्यो, यो मान्छे यस्तो चाहिएको छैन। डाक्टर इन्जिनियर चाहिएको छैन। त्यस कारण यीशु ख्रिस्टले माझीहरूलाई छान्नुभयो। नोहले जहाज बनाए, तर संसारमा एउटा जहाज अर्को नि बनाएको थियो, थाहा छ तपाईँलाई? टिटानिक कि टाइटानिक के हो? टाइटानिक होइन, के भयो त्यो? नोहले बनाएको जहाज के भयो? परमेश्वरको ज्ञानले बनाएको जहाज। हेर्नुहोस् है, त्यही त। त्यस कारणले मानिसको यो चाहिँ फेल खान्छ भन्न खोजेको एउटा उदाहरण एउटा दिन सकिन्छ त्यसलाई होइन। त्यो जहाज चाहिँ भएन केही पनि, त्यो जहाज भयो, त्यो जहाजमा सबै मान्छे बाँचे, त्यो जहाजमा खतम भयो। जहाजको अहिले त समुद्रमा त्यो साथी पत्तै लागेको छैन भने के भने त्यो त्यसको अवशेष त्यो डुब्यो, समुद्रमा खतम भयो होइन। टाइटानिकको कुरा। त्यस कारणले यही कुरा छोड्यो। एउटा एकाउन्टेन्टले आर्थिक कुरा हेर्न सक्छ तर मिसनको काम गर्न सक्दैन। सुन्नुहोस् है, फेरि गर्न सक्दैन भने चाहिँ एकाउन्टेन्टले गर्नै सक्दैन भन्न खोजेको होइन त्यो कुरा। उसलाई एकाउन्ट सम्बन्धी जति ज्ञान हुन्छ र ऊ फेरि मिसनरी पनि हुनसक्छ। तर कुरा के भन्न खोजेको कुरालाई चाहिँ अलिकति बुझ्नुहोस् कि हामीले उसको एकाउन्टको ट्यालेन्ट देख्ने बित्तिकै यो मान्छेले चाहिँ चाहिँ मण्डली चलाउन सक्छ भनेर गर्न सक्दैन नि। सक्दैन नि। जुन बेला जुन जसलाई जे छ, म कहिलेकाहीँ मान्छेलाई उदाहरण दिएर भन्छु, एउटा डक्टरलाई पनि मैले एउटा उदाहरण दिएको छु। तपाईँलाई डक्टरी बारे थाहा छ होइन, तर मलाई चाहिँ पास्टरी बारे थाहा छ। मैले डक्टरलाई भनिदिएँ तपाईँलाई थाहा छ, तपाईँ त्यसको विज्ञ, म पास्टरीको विज्ञ भनिदिएँ। अब भन्नु त हो के छ, उसलाई सुसमाचार प्रचार गर्ने एउटा तरिका हो। त्यस कारण हामीलाई जो चाहन्छ, त्यस कारण हामी बाइबल कलेज छ, हामीलाई बाइबलको बारेमा थाहा छ
होइन। त्यसकारण त्यो थाहा छ, उनीहरूलाई थाहा छैन नि बाइबलको बारेमा। र हाम्रो भनौँ न हाम्रो चर्चमा जति पनि भनौँ न हाम्रो विनोद सर अब प्रिन्सिपल हुनुहुन्छ स्कुलको, होइन, उहाँलाई प्रिन्सिपल पो थाहा छ त, बाइबलको बारेमा थाहा छैन नि। त्यसकारणले बाइबल कलेज आउनुहोस् भनेर भन्छु। बिचरा समय मिलाएर आउनुहुन्थ्यो, अहिले समय नै उहाँको प्रिन्सिपल भएपछि उतापट्टि समय जान्छ, यतापट्टि समय हुँदैन। हाम्रो उहाँ विष्णु सर चाहिँ उहाँ रिटायर भएर चाहिँ जो आउनुभयो, अहिले जाहिर खान जानु तपाईँ त जानुपर्ने होइन त, हो नि, साँच्चै कुरो गरेर हो कि न, जाहिर खान जानु पर्थ्यो नि त, तर उहाँ रिटायर हुनुभयो प्रभुको सेवा गर्नलाई एकदमै उहाँले एकदम उत्सुक भएर आउनुभएको छ। मतलब के भन्दाखेरि प्रभुले सिकाउनुहुन्छ हामी सबैलाई, सबै क्याटेगोरीको मान्छेलाई चाहिँ सिकाउनुहुन्छ, सबै क्याटेगोरीको मान्छेलाई सिकाउनुहुन्छ। हामी यसरी जान सक्छौँ। त्यस कारण हामीसँग हाम्रो ट्यालेन्टलाई प्रस्तुत गर्ने होइन भन्नु खोजेको, हामीसँग भएको ट्यालेन्टलाई होइन, हामीसँग म्यानेजिङ पावरलाई ल्याएर चर्चमा गर्ने होइन। एउटा पास्टरले मलाई के भन्नु भने अब चर्चको 2 तलाको भवन बना, 1 तला चाहिँ मैले चाहिँ एउटा के विचार गरेँ, डिपार्टमेन्ट स्टोर राख्ने विचार गरेँ भनेर भन्नुभएको थियो। मलाई कहिले कहिले अचम्म लाग्छ के हुँदा कि परमेश्वरको सामर्थ्यमा भर पराए केमा भर परेको थियो। यस्ता यस्ता पास्टरहरू छन्, कसरी सेवाकाई गर्छ। अब हाम्रो यहाँ चर्चको यसो यत्रो भवन खाली छ, एउटामा डिपार्टमेन्ट राखौँ, एउटामा शनिबार मात्रै एउटा रेस्टुरेन्ट राखिदिउँ, के फरक पर्छ, होइन, पैसा त आउँछ भनेर सोच्यो भने के होला, गलत किसिमको कुराहरू। त्यस कारणले अर्को लामो समय जाँचपछि हामी छान्न सक्छौँ, होइन, ल भित्री गुण उसलाई हेर्नुपर्छ, लामो समयको जाँच। त्यस कारणले बाइबलमा के छ, नयाँ मान्छेलाई चाँडो हात नराख भनेको छ। नयाँ मान्छे भनेको मतलब के, बाइबल नसिकेको मान्छेलाई उसले पनि तुरुन्तै लाएर हो म सिक्ने बित्तिकै म जाने बित्तिकै मलाई त ट्याक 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 दे ओहो भने जस्तो होइन। त्यस कारणले उसलाई सिकाओ समय लाग्छ। अनि मैले अघि भने मुसालाई 40 वर्ष लाग्यो, 40 वर्ष, योसेफलाई 13 वर्ष लाग्यो, दाउदलाई 13 वर्ष लाग्यो, पर्खिनु पर्यो। त्यस कारण सिक्नु पर्यो, त्यही समयमा सिक्ने समय हो, होइन। पहिलो तिमोथी 5:22 कुनै पनि मानिस झट्ट हात नराख भनेर भनेको छ, न त अरू मानिसको पापमा भागीदार हो, आफैलाई शुद्ध राख। त्यसैले तुरन्तै कसैलाई पनि अगुवा नियुक्ति नगर, किनकि यो संसारको जस्तो होइन, संसारको जस्तो सोच होइन, यो फरक सेवकाई हो। त्यसैले ध्यान देऊ, हुनसक्छ समय लाग्न सक्छ, अनि तपाईँ र मलाई पनि समय लाग्न सक्छ। आज बाहिर यहाँ धेरै हाम्रो बाहिर धेरै त्यस्ता स्टुडेन्टहरू आए, आज आउने बित्तिकै 15 दिनमै ग्रेजुएट हुन खोजे, ग्रेजुएट भए गए, होइन। त्यस कारण त्यो होइन, समय लाग्छ, हामी सिक्दैछौँ, हरेक समय सिक्दैन। याद गर्नुहोस् त, छोरा जन्मिन 9 महिना लाग्छ, धान पाक्न 3 महिना लाग्छ, मकै पाक्न 4 महिना 3 महिना लाग्छ, आलु कुनै पनि के आज रोपेर भोलि हुँदैन, समय लाग्छ। अनि हामी आज खोज्यौँ भने के हुन्छ। त्यस कारण त्यो धैर्यताको आवश्यकता छ, हामीलाई सिक्नु आवश्यकता छ, यो महत्त्वपूर्ण कुरा हो, यसले चाहिँ हामीलाई ध्यान दिनुपर्छ। अनि त्यो अर्को कुरा चाहिँ के म सेवकको लागि बोलावट पाएको छु। याद गर्नुहोस्, अघि हाम्रो यो रोशनको प्रश्नलाई नि यसले अलिकति फाइदा पुऱ्याउँछ। के म सेवकको लागि म बोलावट पाएको छु। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ हामीलाई बोलावट नहुन सक्छ, बोलावट एउटा हुनसक्छ, हामीले अर्को फिल्ड चुज गरेको हुनसक्छ। मतलब मलाई बोलावट एउटा कुरा हुनसक्छ परमेश्वरले, तर म अर्को चुज गरेको हुनसक्छ। कस्तो उदाहरणको लागि मैले भने नि, म्युजिकलाई जसले नि मन पराउँछ, अनि म्युजिकमा चाहिँ मान्छेहरूले के गर्छ भने वाह म्युजिकमा भएपछि होइन सबैजना म्युजिसियन बन्न मन लाग्छ, जाने नजाने गिटार ढ्याङ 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 पार्न मन लाग्छ, होइन। त्यो लाग्छ किनभने त्यो म्युजिक, तर मेरो बोलावट के हो। कोही मान्छे स्वरै हुँदैन, गीत गाउनै सक्दैन, उसलाई फेरि क्वायर लिडर बन्नुपर्छ, होइन। त्यस कारण त्यो त परमेश्वरले मलाई म आफै भनौँ, म त जीवनमा मैले गीत गाउनु भने जान्दैन, अरूले गीत गाएको कुरालाई पछाडि जाने मात्रै हो है। मैले क्वायर लिडरबाट चर्चमा भएन, कोही नभए केही फरक पर्दैन भन्यो भने के काम लाग्छ, केही काम लाग्दैन। त्यस कारणले मेरो बोलावट के हो, मेरो बोलावट के हो। याद गर्नु, यो प्रश्न चिन्ह, यसलाई ध्यान दियो। हामी कसरी थाहा पाउने त मेरो बोलावट भनेर भन्दाखेरि पाउलले तिमोथीलाई भन्छ, पहिलो तिमोथी 3 यदि कसैले अध्यक्ष अगुवा पदको काम गर्न चाह गर्छ भने उसले असल काम गर। मलाई चाह लाग्यो, मलाई पास्टर भन्नलाई, यदि उसले गर्यो त्यो असल कामको चाहना हो, त्यो खराब कामको चाहना होइन, होइन।
पहिला चाहना गर्नु, त्यसैले तुरन्त हात नराख। उसले चाहना गरेको सम्मति बित्तिकै अब ल ठिक छ उसले चाह गर्यो उसलाई पास्टर बनाइहाल्यो भनेर होइन। उसले चाह गर्यो भने तुरन्तै हात राख्ने काम नगरौँ। याद गर्छु यो पास्टरको नियुक्तिको कुरा। बाइबललाई हेर्ने हो भने उसले चाहना गरेको हुनुपर्छ। पहिलो कुरो चाहिँ हो उसले चाहना गरेको हुनुपर्छ, त्यही भने छैन। दोस्रो कुरो चाहिँ के हुनुपर्छ, बाइबलीय योग्यता पुगेको हुनुपर्छ उसँग। मतलब बाइबलीय योग्यता भनेको अघि हामीले हेऱ्यौँ नि, उसँग ती योग्यताहरू पुगेको, ती योग्यताको बारेमा जानकार, ती योग्यताको बारेमा थाहा भएको व्यक्ति हुनुपर्छ, त्यो योग्यताको बारेमा ध्यान दिएको व्यक्ति हुनुपर्छ। उसँग आवश्यक वरदान भएको हुनुपर्छ, होइन, जुन वरदान परमेश्वरले दिनुभएको छ त्यो हुनुपर्छ। उसले आफ्नो दान पत्ता लगाएर बाइबलले योग्यता प्राप्त गर्न सक्छ। उसले आफ्नो दानलाई, परमेश्वरले दिनुभएको वरदानलाई पत्ता लगाएर चाहिँ बाइबलले योग्यता प्राप्त गर्न सक्छ। उसले बाइबलीय शिक्षा, बाइबल कलेज थाहा गरेको, मात्र बाइबल कलेज गरेकै हुनुपर्छ। त्यस कारणले गर्दा मैले भने गरेकै हुनुपर्छ भन्न खोजेको कारण चाहिँ के भन्दाखेरि यदि बाइबल कलेज गरेन भने त्यो मान्छे चाहिँ चाह चाहिँ गर्ने, बाइबल कलेज चाहिँ नगर्ने, सिकाउन चाहने नसिक्ने। सिकाउन चाहने मान्छे नसिक्यो भने के हुन्छ, के कामै छैन, त्यसले गर्दा के हुन्छ, उदाहरणीय जीवन जिएको हुनुपर्छ। सुन्नुहोस् है, याद गर्नुहोस् यी 5 वटा कुराहरू चाहिँ के हुन्छ, उसको चाहिँ उसले चाहिँ चाहना गरेको हुनुपर्छ, बाइबलले योग्यता पुगेको हुनुपर्छ, उसँग आवश्यक वरदान भएको र उसले आफ्नो वरदानलाई पत्ता लगाएको र उसको बाइबलीय शिक्षा थाहा भएको र उदाहरणीय जीवन जिएको हुनुपर्छ। जहिले पनि उसले आफ्नो वरदानको विषयमा होसियारीपूर्वक ध्यान दिएको हुनुपर्छ। मतलब परमेश्वरको वरदानलाई होसियारी। यदि तपाईँले नयाँ चर्चमा एल्डरको योग्यता भएको व्यक्ति छैन भने पर्खनुहोस्, समय आएपछि परमेश्वरले काम गर्नुहुन्छ। अब आज गएको छ, सपोज उदाहरणको लागि अब म गएँ एउटा ठाउँमा गएँ, 3 जना विश्वास छ, ओहो ल कसलाई एल्डर बनाऊ, ओ म पास्टर भएँ, कसलाई एल्डर बनाऊ, कसलाई डेकन बनाऊ भनेर लाग्यो भने के हुन्छ, अब त्यो 2 जना त छ होइन। त्यस कारणले त्यो हात तारिनु पर्दैन। अहिले नै सबै किसिमको सेटअप जस्तैको छ, जस्तै बल्टिमोरको जस्तै बल्टिमोरमा जुन किसिमको सेटअप छ त्यही किसिमको सेटअप मुम्बईमा अझै हुन सक्दैन। मुम्बईमा जस्तै सेटअप काठमाडौँमा हुन सक्दैन, काठमाडौँमा जस्तै सेटअप हाम्रो अर्को बाहिर चर्चको हुन सक्दैन। त्यस कारणले हामीले भनौँ अहिले तुरन्तै ती कुराहरूलाई छैन, ती कुरालाई सोच राखेर परमेश्वरको वरदान भएको व्यक्तिलाई परमेश्वरको महिमाको लागि त्यसरी छान्दै लानुपर्छ। अघि रोशनले भन्नुभएको थियो नि, अनि त्यो मान्छे जस्तै अब हुनसक्छ उस होइन, ऊ सबै कुरा एउटा गल्ती गर्यो, उसले त्यसलाई स्वीकार पनि गर्यो, उसले होइन, उसले 2टा श्रीमती ल्यायो, उसले स्वीकार पनि गर्यो, मैले गल्ती गरेँ पनि भन्यो र तर पनि उसको प्रभुको सेवकाई गर्ने मन उसमा छ भनेदेखि उसले केही समय होइन त्यहाँ चाहिँ सेटअप नहुन्जेलसम्म उसले प्रभुको सेवकको रूपमा रहेर उसले काम गर्न सक्छ, बुझ्नुभयो के। तर केही समय, तर सधैँभरि यो पास्टर चाहिँ मेरो बपौती जस्तो, बाउको अंश जस्तो लिएर सम्झेर चाहिँ मैले गरेँ, मैले दुःख गरेँ, मैले गरेँ भन्ने होइन। हामीले केही पनि गर्दैनौँ, हामी त एउटा सेवक हौँ, हामी त एउटा गोठालो हौँ, हामी त एउटा परमेश्वरको दास हौँ, हामी यसलाई गर्दै जान्छौँ। त्यस कारणले गर्दा उसको चाहिँ भित्री यी कुराहरू चाहिँ आवश्यक छ, छनौट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। अनि यदि तपाईँको चर्चमा एल्डरको योग्यता भएको व्यक्ति छैन भने पर्खनुहोस्, समय आएपछि परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले चुन्नुहुन्छ। यदि चाहे नियुक्त गर्नुभयो भने घमण्ड आउन सक्छ। कसैलाई ओहो यसको यस्तो यस्तो योग्यता देखेर तुरुन्तै तपाईँले चाहिँ पास्टर एल्डर डेकनलाई नियुक्ति गर्नु भने पछि घमण्ड आउन सक्छ, जसले गर्दाखेरि चाहिँ सेवकाईमा समस्या हुन सक्छ। यो घमण्ड चाहिँ शैतानको महत्त्वपूर्ण ठुलो हतियार हो। यसले चाहिँ धेरै कुरालाई समस्या पर्छ। अनि अर्को कुरा चाहिँ अब के छ भने तपाईँले जहिले पनि मैले भने उसको ट्यालेन्टलाई होइन, उसको अनुभवलाई चाहिँ परमेश्वरले सिकाउने क्राइटेरिया अघि हामीले हेरिसक्यौँ होइन। अगुवाको लागि चाहिँ उमेरको बन्देज बाइबलमा कहीँ पनि छैन होइन। उमेरको बन्देज यति वर्षदेखि यति वर्षसम्म भनेर छैन, यति वर्षदेखि यति वर्षसम्म। अरू चर्चले त रिटायरमेन्टको क्राइटेरिया पनि राखेका छन्, पास्टर अहिले रिटायर हुन्छ भने।
पास सिभिल हुनुहुन्छ पहिले कहिले रिटायर हुने भन्दाखेरि जुन दिन भाकासँग बसेछ त्यही दिन रिटायर पास सिभिल भन्नुहुन्छ होइन रिटायर अरू चर्चको मान्छेहरू रिटायर भन्छ रिटायर झन् झन् 75 वर्ष नागिसक्नुभयो लगभग 75 वर्ष भइसक्नुभयो अझै पनि जोसिलो भएर प्रभुको सेवामा समर्पित हुनुहुन्छ पास सिभिल होइन त्यस कारणले गर्दा रिटायरमेन्ट भन्ने कुरा चाहिँ हाम्रो यो समयको उसमा हाम्रो उमेरले कुनै पनि छेकबार गर्दैन होइन यसलाई ध्यान दिनु उमेरले बन्दी छैन एउटा जवान मानिस पास्टर हुन सक्छ पास्टर स्यालरले पास्टरीय सेवा गर्दा उहाँ 25 वर्षको हुनुहुन्थ्यो मिसनको जिम्मेवारी लिएर उहाँले सुरु गर्दा पास्टर काल इन्डियामा मिसन सुरु गर्दा 25 वर्षको जवान हुन्थ्यो याद गर्नुहोस् त तपाईँ र म 25 वर्षको त सायद यहाँ भएका सबै हामी लगभग 25 वर्षका जवानहरू पनि छौँ होला याद गर्नुहोस् त त्यो बेलामा प्रभुको सेवाको लागि छ एउटा हाम्रो बाइबल कलेजको के अरे हाम्रो होपमा पढ्ने 18-20 वर्षको केटोलाई चाहिँ बाबु तिमीहरू बाइबल कलेज गर होइन बाइबल कलेज गर भन्दाखेरि के भन्छ बिहा गरेर बुढो भएपछि गर्ने भनेर सोच नै खत्तम सोच नै हो परमेश्वरको सेवा त्यो जोसमा नै गर्नुपर्छ त्यस कारण यो बन्देज यो किसिमको कुराहरू त्यस्ता खालका सोचलाई परिवर्तन गर्ने कुराहरूलाई होइन गर्नुभएको थियो पहिलो कोरिन्थी 2:6-14, 15 र 3:14 चाहिँ 3 प्रकारका मानिसहरूको बारेमा बताएको छ मुक्ति नपाएको मानिस पहिलो कोरिन्थी 2:14 हामीले हेर्न सक्छौँ मुक्ति नपाएको मानिस संसारिक मानिस सबै मानिस होइन जतिजना मान्छे भए त्यो सारा संसारमा भएका मान्छे मुक्ति नपाएका मानिस दोस्रो मानिस आत्मिकी मानिस 2:15 पहिलो कोरिन्थी 2:15 आत्मिकी मानिसको बारेमा बताएको छ अनि अर्को कुरा चाहिँ पहिलो कोरिन्थी 3:1 मा चाहिँ के बताएको छ नयाँ जन्म पाएको मानिस हैन नयाँ जन्म सुन्नुस् आत्मिकी मानिस नयाँ जन्म धेरैले पाएको हुन्छन् आत्मिकी नहुनु पनि सक्छ र अनि पहिलो कोरिन्थी 2:6 मा चाहिँ अनुभव साथ हिँड्ने व्यक्तिको बारेमा पनि बताएको छ अनुभव साथ हरेक कुरामा अनुभवी त्यसकारणले अनुभवी पनि महत्त्वपूर्ण कुरा हो भन्न खोजेको कुरा एउटा एल्डरको लागि अनुभव महत्त्वपूर्ण चाहिन्छ त्यसकारणले नयाँ नहोस् उनले हरेक आफ्नो हिँडाइमा हरेक पाइलामा उनले चाहिँ सिकेको हुनुपर्छ सिक्ने अनुभव गर्ने मानिस हुनुपर्छ त्यसकारणले यो मतलब पढेको भन्दा पढेको मान्छेहरू राम्रो हुन्छ भनेर हाम्रो नेपालीमा उखान पनि छ मतलब धेरै कुराहरू हामी पढेर भन्दा पनि पढेर सिक्छौँ पढेर भन्दा पनि पढेर सिक्छौँ त्यसो भएको भएर चाहिँ यो अनुभव पनि महत्त्वपूर्ण कुरा छ एल्डरको लागि अगुवाको लागि पास्टरको लागि यो महत्त्वपूर्ण कुरा छ कहिलेकाहीँ अनुभव भएन भने अनुभवी मानिस भएन भने समस्याहरू उत्पन्न हुन सक्छ त्यसले गर्दा चाहिँ यसो हैन त्यही अनुभवलाई हेर्ने भन्दै हामीले अघि हेरिसक्यौँ अघि नै भनिसक्यौँ मूसालाई 40 वर्ष उजाड स्थानमा जाँचियो 40 वर्षसम्म उजाड स्थानमा जाँच्ने काम गर्यो अनि अन्तिम फाइनल परीक्षा चाहिँ कहाँ देख्यो जलझेको पथरामा हैन फाइनल परीक्षामा ऊ पास भयो अनि त्यसपछि आफ्ना जानहरूलाई छुटाउनको लागि ऊ फेरि फर्केर आयो हैन त्यसले देख्नु दाउदलाई 13 वर्ष हैन 13 वर्ष याद गर्नु परमेश्वरले राजा भन्नुभएको छ उहाँ सामुएल राजा तेलले राजा अभिषेक गरेर गइसके अब उहाँ दाउदले मार्न मात्रै खोज्यो साउलले मार्न मात्रै खोज्छ ल हेर्नुहोस् उसले सिक्दै गयो त्यसपछिबाट योसेफले भनौँ न उहाँ सपना देख्यो उहाँ बाउ आमाले त आफ्नो दाजुभाइ ढोगेको तर त के गर्छ उहाँ खाल्डामा हालिसके उहाँ झ्यालखानामा हालिसके 13 वर्ष जेलमा 13 वर्ष उसको समय ट्रायलको पिरियड थियो जाँचको पिरियड थियो तर ऊ प्रत्येक जाँचमा के भयो पास भयो होइन उसले प्रत्येक जाँचमा हेर्नुहोस् त खाडलमा पनि उसले गुनासो गरेन पोथीफरको घरमा पनि उल्टो दोष लगाउँदा उसले गल्ती गरेन जेलमा पनि उसले गल्ती गरेन परमेश्वरले भन्नुभयो त्यसकारणले यहाँ एउटा खण्डलाई पढौँ यिर्मिया 12 अध्यायको 5 पद तिमी पैदल सिपाहीहरूसँग दगुर्यौ र तिनीहरूले तिमीहरूलाई थकाइदिए भने कसरी तिमी घोडाहरूसँग होड गर्न सक्छौ अनि शान्तिको देशमा नै जसमा तिमी भरोसा राख्छौ तिमीलाई थकाइदिए भने त यर्दनको पहाडमा तिमी कसो गर्छौ याद गर्छ त्यहाँ भनेछ हैन जस्तै सिपाहीसँग दगुर्दा तिमी थाक्यो भने कसरी तिमीहरू घोडासँग दौड्न सक्छौ सिपाहीसँग दौडिँदा थाक्छौ अब घोडासँग तिमी दौडिन सक्छौ हैन याद गर्नुहोस् त्यही भएर त्यसकारणले परमेश्वरले सिकाउनुहुन्छ
त्यसकारण तिमी अनुभव याद गर्नु। योसेफले त्यही कुरा गर्यो होइन। योसेफले कुनै पनि कुरामा याद गर्नु, परमेश्वरले के गर्नुभयो, पोतिफरको घरमा बेचिएर नोकर भएर गएको, तर उसको जाँचमा चाहिँ उसलाई चाहिँ के बनाइदिनु हो, त्यहाँको पनि मालिक बनाइदिनु भयो नि। कि नोकरहरूको पनि प्रधान नोकर, कैदीहरूको प्रधान कैदी, मुख्य कैदी भने मतलब मुख्य व्यक्ति बनाइदिनु होइन। त्यसै गरी हामीलाई हरेक जाँचमा जब हामी जाँचिँदै जान्छौँ, हामी त्यो दिन अनि जब राजा भएपछि उसले सिके, कसरी सिके थाहा छ तपाईँलाई? पोतिफरको घरमा सिके, जेलमा सिके, र अनिखेरि उनले मिश्रमा अधिपति भएर सबै मानिसहरूलाई गर्न सिके। र त्यसै गरी हामीलाई पनि यसरी सिकाउनुहुन्छ। त्यस कारणले गर्दा हामीले के गर्छौँ, अहिले हाम्रो स्टुडेन्टहरू बाइबल कलेज, त्यसपछि 1 वर्ष जानुहोस् मिसन फिल्डमा, एउटा पास्टरको अन्डरमा बसेर सिक्नुहोस्, अनि बल्ल तपाईँ अनि गएर चाहिँ त्यहाँ सेवाकाई गर्न सक्नुहुन्छ। नत्र तपाईँहरूले गर्न गाह्रो हुन्छ, एकैचोटि गएर के गर्नु होइन। त्यो हुन त एउटा उखान के छ भन्दाखेरि पौडी खेल्न नजाने मान्छेलाई लगेर पोखरीमा हालिदियो भने त्यो बाँच्न त सक्ला खोज्ला, तर उसले पौडी खेल्न चाहिँ जान्दैन, सिक्दैन। ऊ बाँच्न चाहिँ खोज्छ, पौडी खेल्न सिक्दैन होइन। त्यस कारण हामीले पनि सेवाकाई गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण कुरा हुन सक्छ। त्यसैले चाहिँ ग्रेटर केस चर्चको मण्डलीको अगुवा छान्दाको स्टेप छ। यो चाहिँ तपाईँले हामीले ग्रेटर केस चर्चले चाहिँ बाइबलले प्याटर्नलाई चाहिँ फलो गरेका छौँ होइन। नम्बर 1 3 वर्ष या 4 वर्ष, जसलाई चाहिँ हामी BTS भन्छौँ होइन। त्यो चाहिँ 126 क्रेडिटको बाइबल कलेज कम्प्लिट गरेको, सुन्नुहोस् है, त्यो कम्प्लिट गरेको हुनु पर्यो पहिला। दोस्रो कुरा चाहिँ 1 वर्षसम्म कुनै पनि पास्टरको अन्डरमा बसेर सेवाकाई गरेको व्यक्ति हुनु पर्यो। तेस्रो कुरा हामीले चाहिँ उसलाई चाहिँ लाइसेन्स टु प्रिच दिन्छौँ होइन। लाइसेन्स टु प्रिच भनेर चाहिँ हामीले दिन्छौँ, त्यो प्राप्त गरेको, र त्यसपछि मात्रै एसोसिएट पास्टरको रूपमा र त्यसपछि चाहिँ ओभरसिङ पास्टर, मुख्य पास्टरको रूपमा गर्न सकिन्छ। त्यस कारण यो चाहिँ हामीले चाहिँ एकदमै बाइबली प्याटर्नलाई चाहिँ पावलले बताए अनुसार नै हामीले यसलाई फलो गर्छौँ, जसको मतलब चाहिँ त्यस कारणले त्यो चाहिँ मान्छे चाहिँ त्यस्तो मान्छेलाई चाहिँ हामी पास्टरसिपमा चाहिँ छान्न सक्छौँ। त्यो समय कोहीलाई अब मूसालाई 40 वर्ष लाग्यो, तर दाउदलाई 13 वर्ष लाग्यो होइन। त्यस कारणले पावललाई 1 वर्ष लाग्यो। पावलले त 1 वर्षपछि नै उनी सेवाकाईमा उत्रिहाले होइन। 1 वर्ष चाहिँ उसले त्यो कुरा गरे। जस मैले भने समय लाग्छ, मैले भन्नु खोजेँ त्यो छोडिदिनु, या त्यो कोहीलाई धेरै, कोहीलाई सानो, कोहीलाई थोरै समय होइन, समय लाग्छ। र प्रायः सो बाइबल कलेजको अवधारणा हेर्ने हो भने पावलले पनि भनौँ न दिनरात भनेको छ। एफिससमा कोरिन्थीमा 1.5 वर्ष, एफिससमा 2 वर्ष उनले बताए दिनरात बाइबल सिकाएर बस्यो भनेर छ। त्यहाँ त्यो दिनको 2 घन्टा मात्र होइन, दिनरात होइन। अनि त्यस कारणले प्रभु यीशुले 3.5 वर्ष, र हामी पनि भन्छौँ 4 वर्ष, 3.5 वर्ष, 3 वर्ष। त्यसपछि त्यसरी चाहिँ हामीले अगुवाहरूलाई छान्न सक्छौँ र उसको सबै कुरा योग्यता, उसँग भएको योग्यतालाई पुरा गर्छौँ। त्यस कारणले यो छ। अब हामी अर्को कक्षामा चाहिँ पास्टरको काम कर्तव्यहरूलाई हेर्नेछौँ, त्यो चाहिँ नेक्स्ट क्लासमा। आमेन। प्रभु धन्यवाद चाहन्छौँ आजको क्लासमा दिनुभएको आशिषको लागि धन्यवाद, सबै कुराको लागि धन्यवाद। हामीलाई सहायता गर्नुहोस्, आशिष गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। जय